आफै सहभागी भएर बनाएको संविधान संशोधन गर्न सडकसम्म जाने सत्तारूढ माओवादी केन्द्रको प्रस्ताव। कान्तिपुर समाचारमा आज बहुपदीय संरचनामा जाने माओवादीको तयारी, वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्न दलहरू एकमत, विकास खर्च हुन नसके पनि सरकारी ढुकुटी भने रित्तिँदै, यसका साथै सिरिन्ज नै नभएपछि कोभिड विरुद्धको खोप अभियान स्थगित अनि देश बाहिरको प्रसङ्गमा ओमिक्रोनको विश्वव्यापी त्रास, साथै खेलकुदमा एभिसी सेन्ट्रल जोनको फाइनल अघिसम्म नेपाली महिला भलिबल टिमको 100% जित। नमस्कार, अब मुख्य समाचार। संविधान संशोधनका लागि सङ्घर्ष गर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव, यथास्थितिमा एमसीसी पारित गर्न नसकिने प्रश्नोक्ति, बन्द सत्रमा भोलिदेखि समूहगत छलफल। नेता व्यवस्थापनका लागि माओवादी केन्द्र बहुपदीय संरचनामा जाँदै मूल मुद्दा बिर्सिएर नेताहरू सुखभोगी भएको कार्यकर्ताको गुनासो। चालु खर्चमै सरकारी ढुकुटीको अधिकांश पैसा सकियो, विकास खर्च न्यून हुँदा पनि बचत भने 8 अर्ब मात्रै, विदेशी ऋण र अनुदान लिन समेत सक्कस। कोरोनाको ओमिक्रोन भेरिएन्ट द्रुत गतिमा फैलिँदै, बेलायत र फ्रान्समा एकै दिन 1 लाख भन्दा बढीमा संक्रमण, अस्ट्रेलियामा पहिलो मृत्यु, नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू। र शहीद स्मारक ए डिभिजन लिगमा जावला खेलको लगातार दोस्रो जित, सातो बाटो युथ क्लब 2-0 गोलले पराजित। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका लागि सडक, सदन र सरकारबाट समेत सङ्घर्ष गर्ने प्रस्ताव गरेका छन्। पार्टीको 8औं महाधिवेशनको बन्द सत्रमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसी यथास्थितिमा कुनै हालतमा पारित गर्न नसकिने प्रश्न पारेका छन्। दाहालको प्रतिवेदनमा संविधान मार्फत उत्पीडित वर्ग, जाति, क्षेत्र तथा समुदायको पहिचान र अधिकार सहितको संघीयता संस्थागत गर्न नसकिएको उल्लेख छ। निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तन गर्न पनि संविधानको संशोधनको आवश्यक भएको दाहालको ठहर छ। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक एवं राजनीतिक दस्तावेजमा अध्यक्ष दाहालले यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न नहुने भनेका छन्। एमसीसी परियोजना परिमार्जन र संशोधनपछि मात्र पारित गर्ने नीति लिएको प्रतिवेदनमा उल्लेख छ। दाहालको प्रतिवेदनमा पार्टी शान्ति प्रक्रियामा आएपछि अहिलेसम्म कहाँ कहाँ गल्ती भयो भनेर आत्मसमीक्षा गरिएको छ। यो पद र प्रतिष्ठाले यो परिवर्तनको नेतृत्व गर्न सकिन्न, हामी गोलचक्करमा फस्छौँ। त्यसो भएको हुनाले यहाँबाट कुनै पनि घटनाबाट नयाँ पाठ सिकेर अब यसबाट चाहिँ हामी अगाडि बढ्छौँ भन्ने गरीको चाहिँ उहाँले राख्नुभयो। मुद्राबाट उत्पादन गर्ने होइन कि मुद्रा टु मुद्राको जुन वित्तीय भूमण्डलीकरणको जुन विशेषता छ त्यो चाहिँ कसरी त्यसले चरम रूप लिइरहेछ विश्वव्यापी भन्ने चाहिँ एउटा चाहिँ व्याख्या त्यहाँ गरिएको छ। र अर्को चाहिँ जस्तै हामी यत्रो जनवादी आन्दोलन सम्पन्न गरेर आयौँ र समाजवाद, अबको समाजवाद कस्तो हुन्छ, अबको समाजवादी यात्रा तय गर्दा हामीले त्यसको आधार कसरी निर्माण गर्न सक्छौँ भन्ने विषय चाहिँ त्यहाँ मूलभूत रूपमा प्रस्तुत गरिएको छ। चुनाव बैठकदेखि लिएर अन्य बैठकहरू, विभिन्न केन्द्र कमिटी, सेन्ट्रल कमिटीको बैठकहरूलाई आत्मसात गर्दै कहाँ कहाँ कमी कमजोरीहरू भएको छन्, निश्चय नै त्यो कमी कमजोरीहरूलाई आत्मसात गर्दै त्यसलाई अब एउटा प्रतिवेदन उल्लेख गर्नुभएको छ। कहाँ कहाँ हामी चुक्यौँ, तलदेखि माथिसम्म शुद्धिकरण हुन जरुरी छ होइन। तलदेखि माथिसम्म यसलाई चाहिँ आलोचना, आत्मालोचनाको विधिबाट, जुन एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा लिनवादी सङ्गठनात्मक पद्धति छ, आलोचनात्मक आत्मालोचनाको विधिबाट चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि हामीले चाहिँ सोचेको चाहिँ एउटा समृद्ध नेपाल, सुखी नेपाली हामी पुग्न सक्छौँ। उहाँको सारमा के छ भन्दा एकचोटि हामी सबै जल्नुपर्छ अनि नयाँ जीवन दिनुपर्छ र जीवन त निक्लिन्छ भन्ने कुरा आफूले आफैप्रति शुद्धिकरण गर्दै आम पार्टी र कार्यकर्ता पङ्क्तिमा शुद्धिकरणको चाहिँ अपेक्षा गरिएको छ। आफूले पनि आफूलाई चाहिँ आत्मसमीक्षा गरेर र हामीलाई पनि सम्पूर्ण कार्यकर्ता पङ्क्तिलाई चाहिँ हामीहरूले पनि आत्मसमीक्षा गरेर अगाडि जानुको विकल्प छैन। हिजो हाम्रो मूल घरबाट गएका जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एउटा नैतिकताको प्रश्न पक्कै पनि अध्यक्ष कमरेड प्रचण्डले खडा गरिदिनु भएको छ। वैचारिक र सैद्धान्तिक एकताका लागि आफै रूपान्तरण हुनुपर्ने भन्दै आएका दाहालले प्रतिवेदन भने पढेर सुनाए, तर बन्द सत्रमा कसैलाई दिएन।
स्थायी समिति र केन्द्रीय कमिटीमा पनि कसैलाई नदी प्रतिवेदन पारित गराएका थिए। प्रतिवेदन मार्फत अध्यक्ष दाहालले वामपन्थी र लोकतान्त्रिक शक्तिहरूबीच संयुक्त मोर्चाको प्रस्ताव गरेका छन्। यस्तै शान्ति प्रक्रिया योगदान गरेको भन्दै दाहालले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको भने प्रतिवेदनमा चर्को आलोचना गरिएको छ। पालुङटार बैठकमा मुखले चुनाव र मनले विद्रोहको सोच राख्नु, प्रचण्ड पथ स्थगित गर्नु र सेना समायोजनमा पार्टीमा छलफल नहुनुलाई गल्तीका रूपमा स्वीकारेका छन्। उनले पार्टी कार्यकर्तालाई अनिवार्य श्रमको प्रस्ताव समेत अब समाजवादमा नगइकन यो समस्याको हलै हुँदैन भनिसकेपछि त्यो समाजवादी क्रान्तिलाई अब हामीले हाँक्नुपर्छ भनेर एक ढङ्गले एउटा चाहिँ विचार प्रस्तुति भयो। यतिसम्म छ कि लिडरहरूले गएर तल गएर समुदायमा गएर बस्नुपर्छ, 50 जना युवाहरूलाई लिएर सहकारी बनाउनुपर्छ, त्यहीँ गएर श्रम गर्नुपर्दछ, एउटा नयाँ खालको उत्पादन ब्रिगेडहरू तपाईँले बनाउनुपर्छ, सांस्कृतिक ढङ्गले तपाईँले रूपान्तरणको प्रक्रियामा जानुपर्छ। अध्यक्ष मण्डलको नाम बाहिर आइसकेको छ मिडियामा, 7 जनाको अध्यक्ष मण्डल बनाइसकेपछि त्यसपछिको कार्यक्रममा अध्यक्ष आयोजकका तर्फबाट अध्यक्ष प्रचण्डले राजनीतिक तथा वैचारिक डकुमेन्ट प्रस्तुत गर्नुभयो। अब यो राजनीतिक तथा वैचारिक डकुमेन्टमा के छ भन्ने कुरा सोध्नुभयो भने अब त्यो मिडियामै आइसकेको छ। अहिले भर्खर मैले देखेँ, मैले आफै पढाएन। यस्तै राम कार्की र धर्मदत्त बास्कोटाले पनि अलग्गै प्रतिवेदन राखेका छन्। काठमाडौँको कमलादे स्थित प्रज्ञा भवनमा जारी बन्द सत्रका लागि 7 सदस्यीय अध्यक्ष मण्डल गठन भएको छ। बन्द सत्रमा 1636 जना प्रतिनिधि सहभागी छन्। भोलिदेखि प्रज्ञा पार्टी कार्यालय पेरिस टाढा लगायत 8वटा ठाउँमा राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि 25वटा समूहमा छलफल हुनेछ। राजनीतिक प्रतिवेदन र विधान पारितसँगै नयाँ नेतृत्वको चयन गर्ने कार्यसूची छ। जनतासँगको सम्बन्ध टुट्दै गएको स्वीकार्दै आफै रूपान्तरण हुनुपर्ने बताउँदै आएको माओवादीले बहुपदसहित पार्टीलाई नयाँ संरचनामा लैजाने प्रस्ताव गरेको छ। तर प्रस्तावित पदाधिकारीको संख्या हेर्दा नेता व्यवस्थापनका लागि बहुपद सृजना गरेको देखिन्छ। माओवादी केन्द्रको आजको बन्द सत्रमा नेता देव गुरुङले पेश गरेको विधान संशोधन प्रस्तावमा 15 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय कमिटी रहने भनिएको छ। केन्द्रीय कमिटीको 10% मनोनित गर्न सकिने प्रस्ताव छ। अध्यक्ष, 1 वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष रहनेछन्। अहिले माओवादी केन्द्रका स्थायी समिति सदस्य 14 जनाको छ। नेता र पदको संख्या हेर्दा क्षेत्र समावेशी र आवश्यकताले भन्दा स्थायी समितिका सबैलाई पदाधिकारी बनाएर नेता व्यवस्थापन गर्न खोजेको देखिन्छ। माओवादीको बहुपदको संरचना झण्डै एमालेको जस्तै बनाइएको छ। अध्यक्षमा दाहाल निर्विकल्प जस्तै छन्। अन्य पदाधिकारीमा अहिलेकै स्थायी समितिका सबैजसो नेता हटाउने निश्चित प्राय छ। महाधिवेशनले पहिले केन्द्रीय कमिटी छानेपछि अध्यक्ष सहितको 15 पदाधिकारी चयन गर्ने माओवादी केन्द्रको विधानमा व्यवस्था छ। राष्ट्रिय सम्मेलनलाई शनिबार मात्रै रूपान्तरण गरेको माओवादी केन्द्रको महाधिवेशन 15 गतेसम्म चल्नेछ। नेकपा माओवादी केन्द्रले महाधिवेशन मार्फत अहिले आफ्नो नीतिमाथि छलफलसँगै समीक्षा समेत गरिरहेको छ। माओवादीमा सैद्धान्तिक बहस भइरहेका बेला रुकुमका पूर्व माओवादी लडाकुले भने आफूहरूलाई पार्टीले व्यवस्था गरेको आरोप लगाएका छन्। माओवादीले जनताको मुद्दा बिर्सिएको मात्र होइन, नेताहरू सुखभोगी हुँदै गएको भन्दै उनीहरूले निराशा व्यक्त गरेका छन्। रुकुम पूर्वका दिलबहादुर केसी र मधु केसी मुक्ति या मृत्यु भनेर विद्यार्थी कालदेखि नै माओवादी आन्दोलनमा होमिए। 2052 सालदेखि नै पार्टीमा पूर्णकालीन भएर हिँडे। दिलबहादुर विद्यार्थी संगठन हुँदै माओवादी लडाकु बने भने मधु महिला संगठन हुँदै कलाकार। दुवैले 2053 सालमा जनवादी विवाह गरे पनि देशको भविष्य सोचेर सशस्त्र मोर्चामा लामबद्ध भइरहे। 2062-63 सालपछि माओवादी नेतृत्व सशस्त्र आन्दोलन रोकेर संसदीय राजनीतिमा प्रवेश गर्यो। सशस्त्र सङ्घर्ष सकिएको करिब 16 वर्ष बितिसक्दा सत्ता र शक्तिमा पुगेका केही नेताले आफ्नो जीवनशैली बदले। तर माओवादीलाई साँच्चैको माओवादी बनाउन भिडेका दिलबहादुर र मधु जस्ता कयौं कार्यकर्ता भने ओझेलमा परेका छन्। मलाई अहिलेसम्म कुनै सभा सम्मेलन सङ्गठनमा आउनुपर्छ, आबद्ध हुनुपर्छ भनेर भन्दैनन्। किनभने मलाई राजनीति त गरेँ, तर राजनीतिको चासो त छ। म पार्टीको यो अन्यत्र जाने, यताउता जाने भन्ने त हुँदैन।
तर पनि साथीहरूले यो अङ्गले केही काम गरेको भनेर मूल्याङ्कन गर्नुपर्छ। हामीलाई पनि उनीहरूले राम्रै कुराहरू सिकाउँथे र राम्रै हुन्छ होला जस्तो पनि अब व्यवहार गर्थे। अब आजभोलि हेर्दाखेरि त हामीलाई चटक्कै माया मार्या जस्तो देखिन्छ। माओवादी आन्दोलनको उद्गम स्थल हो रुकुम। यिनै गाउँ बस्ती र पहाड अनि पहरामा परिवर्तन र मुक्तिका नारा घन्किए। न्याय, समानता र गणतन्त्रको भाका गुन्जियो। तर क्रान्तिको झण्डा बोकेर हिँडेका र परिवर्तनको बिगुल फुकेका नेताहरू सत्ता सुखमा फसेपछि कार्यकर्तामा निराशा मात्रै बाँकी छ। नेताहरू अब गाउँघर जनताको घर दैलोबाट टाढा भएर सहर बजार छिरिसकेपछि उनीहरूले गरेको पहिलाको कबुल बाचा जे जनतामा आश्वासन थियो त्यो बिस्तारै बिस्तारै जनताको मनमा विद्वेषण पैदा हुँदै गयो। आफ्नो क्रान्तिकारी रुझान बिर्सिएको तथा कयौं शहीद परिवार, घाइते, अपाङ्ग र बेपत्ता कार्यकर्ताको सपनालाई बेवास्ता गरेकाले माओवादी प्रतिको जनविश्वास घटेको भनेर स्वयं अध्यक्ष पुष्पकमल दाहालले स्वीकारिसकेका छन्। यो अवस्थामा पूर्व लडाकु सहित आम नागरिकको मनोभावना अनुसार नीति बनाएर काम गर्न के माओवादीले सक्ला त? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम। नेकपा माओवादी केन्द्रले 8औं महाधिवेशनबाट पार्टीमा महिलाको प्रतिनिधित्व 35% पुर्याएको छ। त्यसमा पनि दलित 15 र मुस्लिम 10% सुनिश्चित गरेर महिला सहभागिता बढाएको मात्र छैन, पछाडि पारिएका समुदायका महिलालाई नेतृत्वमा पुग्ने अवसर पनि दिएको छ। माओवादी केन्द्रको 8औं महाधिवेशनबाट 279 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन् भने त्यसमा महिलाको प्रतिनिधित्व 35% सुनिश्चित गरिएको छ। केन्द्रीय सदस्यमा महिलाको संख्या अब अन्य पार्टीको भन्दा माओवादी केन्द्रमा 2%ले बढी हुनेछ। 279 सदस्य केन्द्रीय समितिमा महिलाको संख्या 105 हुनेछ भने त्यसमा दलित महिलाको संख्या 16 र 10 जना मुस्लिम महिला हुनेछन्। पार्टी विधानमै दलित, मुस्लिम र आदिवासी जनजाति समुदायका महिलालाई प्राथमिकतामा राखिएको छ। नेपालमा आदिवासी जनजाति धर्मनिरपेक्षता सबै कुराको निर्धारण गर्ने पार्टी हो। यो पार्टीले गर्न पाइँदैन पनि गर्न पनि हुँदैन। हाम्रो त अहिले प्रतिनिधि हलको प्रतिनिधि हौ र बाहिर बोल्दा हाम्रो यो माग पनि हो। हाम्रो लगभग त्यो निर्णय भइसकेको पनि छ। हिजो मात्रै थाई कमिटीको मिटिङले अनिवार्य यो क्लस्टरको कुरा जो छ नि, महिला, दलित सबैको समायोजन राम्रोसँग गरेको छ। संविधानमै त्यसलाई निर्दिष्ट गर्दा चाहिँ 33% भनेर उल्लेख गरिएको सबैलाई थाहा छँदैछ। तर पनि कार्यान्वयनमा जाने क्रममा चाहिँ सबै पार्टीहरूले चाहिँ त्यसलाई आत्मसात गरेर लागू गरेर गएको देखिँदैन। तर हाम्रो पार्टीले चाहिँ अहिलेको सन्दर्भ यो महाधिवेशनसम्म आइपुग्दा चाहिँ प्रतिनिधि छनौट प्रक्रियालाई नै त्यो रूपमा बढाएको हुनाले हामी चाहिँ ढुक्क छौँ। माओवादी केन्द्रले ओडा, जिल्ला र प्रदेश तहबाटै महिला प्रतिनिधित्व सुनिश्चित गरेकाले महाधिवेशन हलमा समेत हरेक समुदायका महिलाको उपस्थिति देखिएको छ। महिलाहरू अगाडि बढ्न चाहन्छन्, तर चाहँदै पनि के हुन्छन् भने यो पुरुष प्रधान देश हो। यो समय त लाग्छ भन्ने मलाई लाग्छ। महिलाले हेर्ने दृष्टिकोणमा फरक हुनु भएन। महिलाले पनि जे अवसर पाएमा जे पनि गर्न सक्छ भन्ने चाहिँ हामीले पनि अवसरै नपाउँदाखेरि त कसैले पनि गर्न सक्दैन नि त। त्यो ठाउँमा पुग्नु पर्यो। त्यो भएको त्यो पुर्याउनको लागि चाहिँ सुरुमा त पार्टीको नै सहयोग चाहिन्छ भन्ने मलाई लाग्छ। विधानमा पनि अहिले यो कुरा हरेक कमिटीमा युवा, दलित, महिलाहरूलाई चाहिँ पर्सेन्ट नै छुट्याएर अधिकार स्थापित गरेर जाने कुरामा हाम्रो पार्टी फर्स्ट भएको छ। र मूलतः मलाई लाग्छ मुलुक परिवर्तनको दिशामा हामीले 10 वर्ष जनयुद्धमै 40% सहभागी भएर देखाइसकेका छौँ। पार्टीको नीति निर्माण तहमा चाहिँ महिलाहरूको उल्लेखनीय ढङ्गबाट सहभागिता हुनुपर्छ। नेपालको संविधानले हरेक निकायमा 33% महिला हुनुपर्ने व्यवस्था गरेको छ। युद्धकालदेखि नै समानता र समावेशिताको नारा लिएको माओवादी केन्द्रले 8औं महाधिवेशनमा पनि महिलालाई संविधानले तोकेभन्दा बढी प्रतिशत सहभागिता सुनिश्चित गरेको हो। तर माओवादी केन्द्रले महिलाहरूलाई आरक्षणमा मात्र सीमित राख्छ कि नीति र नेतृत्वमा पनि पुर्याउँछ भन्ने व्यवहारमा देखिन बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न सम्भावित मिति प्रस्ताव गरे पनि सरकारले निर्णय लिइसकेको छैन। राजनीतिक दलहरूसँग छलफल गरेपछि मिति घोषणा गर्ने जवाफ सरकारले आयोगलाई दिएको छ।
तर वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्न दलहरू एकमत जस्तै देखिएका छन्। यो सँगै प्रदेश र प्रतिनिधि सभाको अर्ली इलेक्सनको चर्चा भने टर्दै गएको छ। निर्वाचन आयोगले सबै स्थानीय तहको निर्वाचन वैशाख 14 मा एकैपटक गर्न र 2 चरणमा गर्ने भए 14 र 22 गतेका लागि मिति तय गर्न सरकारलाई सुझाव दिइसकेको छ। आयोगका पदाधिकारीले पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्वाचनको प्रस्ताव गरे पनि सरकारले अहिलेसम्म कुनै जवाफ दिएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा आबद्ध सहित अन्य दलसँग छलफल गरेर मितिका बारेमा टुङ्गो लगाउने जवाफ आयोगलाई दिएका छन्। यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट राजनीतिक दलहरूसँगको परामर्श छलफल पछाडि आयोगलाई जानकारी गराउने भन्ने कुरोसम्म भएको छ र त्यस पछाडि निर्वाचनको मिति तय गर्ने, मिति तोक्ने काम नेपाल सरकारकै हो। विशेष परिस्थितिमा बाहेक वैशाखमै स्थानीय तहको निर्वाचन गर्नुपर्ने दबाव आयोगलाई छ, किनभने 2079 साल जेठ 5 गते स्थानीय तहका पदाधिकारीको पदावधि सकिन्छ। वैशाखभित्रै स्थानीय तहको चुनाव गर्न सबै दल एकमत देखिन्छन्। निर्वाचन आयोगसँग हामी पनि सम्पर्कमा छौँ। निर्वाचन आयोगसँग हाम्रो पनि कुराकानी भइरहेको छ। त्यसैले संविधान कानुन बमोजिम निर्वाचन आयोगले निर्वाचन गर्ने सन्दर्भमा हाम्रो निर्वाचन आयोगलाई, सरकारलाई पुरा सहयोग रहन्छ। स्थानीय तहको चुनाव वैशाखभित्र गर्न एकमत देखिएका दलहरू प्रदेश तथा प्रतिनिधि सभाको चुनावका लागि भने विभाजित छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अहिलेको संसद गतिहीन भएको भन्दै कार्यकाल अघि नै प्रदेश र प्रतिनिधि सभाको चुनावमा जानुपर्ने भनिरहेको छ। त्यस्तै सत्ताकै नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसका केही नेताले अर्ली इलेक्सनको कुरा उठाइरहेका छन्। संघीय निर्वाचन पहिले गरेर सेकेन्ड फेजमा चाहिँ हामी प्रदेश र स्थानीय निर्वाचन पनि गर्न सक्छौँ। तर अहिले पहिलो अप्सनमै स्थानीय निर्वाचनको पदावधि सबभन्दा पहिले समाप्त भइरहेका हुनाले त्यसैलाई लिएर निर्वाचन आयोगसँग छलफल परामर्श चलिरहेका छ। सत्ता गठबन्धनमा आबद्ध अन्य दल भने संसदको कार्यकाल सकिएपछि मात्र प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्नुपर्नेमा एकमत छन्। सत्तामा देखिएका तथ्यहरूलाई मध्यनजर गर्दा 3 तहको चुनाव एकैपटक गर्ने चर्चा भने अब टरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा गुजरातमा हुने सम्मेलनमा भाग लिन यही पुस 26 गतेदेखि 29 गतेसम्म भारत भ्रमणमा जाने तय भएको छ। कोभिडको ओमिक्रोन भेरिएन्ट वा अन्य भइपरि आउने घटनाक्रमले नरोकिए भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले समकक्षी नरेन्द्र मोदीसँग उच्च स्तरीय भेटवार्ता समेत गर्ने तयारी छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले नेपालले उठाउने विषयमा कार्यसूची समेत बनाइरहेको छ। पछिल्लो समय नेपाल र भारतबीच चिसोपन कम गर्न पहलहरू भइरहेका बेला प्रधानमन्त्री स्तरको उच्च स्तरीय भेटवार्तामा नेपालले के विषय उठाउनु पर्ला त? नेपाल र भारतबीच गम्भीर सवालहरूमाथि पछिल्लो समय छलफल नै हुन सकेको छैन। सन् 1950 को सन्धि पुनरावलोकन, दुवै देशका प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदनको कार्यान्वयन नेपालले भारतसँग अहिले उठाउनुपर्ने प्रमुख सवाल मध्येमा छन्। यस्तै नेपालले लिपुलेक, लिम्पियाधुरा सहितको आफ्नो भूभाग समेटेर नक्सा त सार्वजनिक गर्यो, तर त्यो भूमि फिर्ता ल्याउने विषय अघि बढेको छैन। यो सँगै प्रधानमन्त्रीको भ्रमणका क्रममा मुलुकले धान्नै नसक्ने गरी बढेको व्यापार घाटाबारे पनि भारतसँग गहन कूटनीतिक परामर्श गर्नुपर्ने विषय हो। योभन्दा अघिल्लो सरकारको परराष्ट्र मन्त्री स्तरीय बैठकमा अब वार्ता अगाडि बढाउने भन्ने कुरामा टुङ्गिएको थियो, तर त्यो वार्ता अहिलेसम्म रोकिरहेको अवस्था छ। त्यसलाई अगाडि बढाएर एउटा टुङ्गोमा पुर्याउनु पर्ने स्थिति देखिन्छ। त्यसभन्दा बाहेक द्विपक्षीय व्यापार हाम्रो अत्यन्त चाहिँ अप्ठ्यारो अवस्थामा पुगेको छ। मलाई लाग्छ हामी व्यापार घाटा यस्तो एउटा चुलिँदो अवस्थामा पुगेको छ। भारतीय पछिल्लो नाकाबन्दी, त्यसपछि नेपालले सार्वजनिक गरेको आफ्नो नक्सा लगायतका विषयले भारतसँगको सम्बन्ध आशातीत सुधार हुन सकेन। स्वयं नेपालले पनि भारतसँग जोडिएका विषय गम्भीरतापूर्वक उठाउन सकेन। त्यसैले प्रधानमन्त्री देउबाले भारतमा उच्च स्तरीय भेटघाटमा सम्बन्ध सुमधुर छ भन्नका लागि मात्रै नभएर निष्कर्ष नै दिने गरी छलफल अगाडि बढाउनु पर्ने परराष्ट्र मामलाका जानकारहरू बताउँछन्। पहिलेभन्दा अगाडि
पढेर गर्नको लागि चाहिँ संवाद चाहिँ महत्त्वपूर्ण छ। तर विगतको अनुभव हेर्दाखेरि अहिले 2-4 वर्षसम्म भारत नेपाल सम्बन्धका जटिल विषयहरूलाई थाती राख्ने एउटा प्रक्रिया या भएको कुरामा पनि संवादको कमी देखिएको छ। हालसालै नेपालको भ्रमण गरेका इपिजी भारतका सदस्य महेन्द्र पी लामा पनि अब दुई देशबीच राम्रो समयको सुरुवात हुनेमा आशावादी छन्। यो कठाङ्ग्रिने चिसोबाट भारत पनि निस्किनु माग्छ, नेपाल पनि निस्किनु माग्छ। कारण यो चिसोपन कसैलाई पनि मन पर्दैन, प्रधानमन्त्री द्वयलाई पनि मन पर्दैन, जनसाधारणलाई पनि मन पर्दैन, तपाईँ हामीलाई पनि मन पर्दैन। बुझ्नुभयो त? हामी निस्किनु चाहन्छौँ। कारण यस्तो स्थिति दुवै राष्ट्रको लागि ठिक होइन, आघातपूर्ण हुन्छ। हुन त भारतीय पक्षले पनि नेपालसँग संवाद अघि बढाउँदै सम्बन्ध सुमधुर बनाउन चाहेको देखिन्छ। भारतका दुई केन्द्रीय मन्त्रीले हालै दुई देश बीचको सम्बन्ध कसैले फाटो ल्याउन नसक्ने बताएका थिए। तर परिणाम देखिने तहमा संवाद अघि बढ्न सकेको छैन। यो स्थितिमा नेपालले आफ्ना मुद्दालाई स्थापित गर्न सक्ने गरी भारतसँग कूटनीतिक पहल कदमी बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। सरकारले भोलिबाट सुरु गर्ने भनेको फाइजरको खोप अभियान स्थगित गरेको छ। 8 जिल्लाका 12 देखि 17 वर्षका बालबालिकालाई लगाउने भनिएको खोप अभियान स्थगित गरिएको हो। भोलिदेखि बागमती प्रदेशका 6, कर्णालीको 1 र सुदूरपश्चिम प्रदेशको 1 गरी 8 जिल्लाका बालबालिकालाई फाइजर खोप दिने भनिएको थियो। तर खोपको घोलक तथा सिरिन्ज नभएपछि अभियान अनिश्चितकालका लागि स्थगित गरिएको हो। यो खोपको लागि 0.3 mm को सिरिन्ज चाहिन्छ। अरू खोपहरूमा चाहिँ हामी 0.5 ml को चाहिँ सिरिन्ज प्रयोग गर्छौँ भने यसमा चाहिँ 0.3 ml को सिरिन्ज प्रयोग गर्नुपर्ने हुन्छ, जुन सिरिन्ज चाहिँ हामीसँग छैन। जस्तो अस्ति मात्रै हामीले 50 लाख सिरिन्ज 0.5 ml को प्राप्त गऱ्यौँ युनिसेफबाट। तर त्यो सिरिन्ज प्रयोग गरेर यो खोप दिन नमिल्ने भएको हुनाले हामीले चाहिँ नि अहिले त्यो सिरिन्ज नआउन्जेलसम्म चाहिँ यो अभियानलाई चाहिँ केही समय रोक्नु परेको हो। र त्यो सिरिन्ज प्राप्त हुनलाई हामीले नेपाल सरकारले चाहिँ त्यसको चाहिँ कर छुट गर्ने प्रमाणपत्र हामीले दिनुपर्थ्यो। त्यो चाहिँ हामीले हिजो मात्र उपलब्ध गराइसकेका छौँ। 8 जिल्लाका 6,32,000 बालबालिकालाई विद्यालयमै पुगेर खोप दिने तयारी सरकारको थियो। 57 जिल्लामा बालबालिकाको लागि मोडर्नाको खोप र अरू खोप अभियान भने जारी रहेको सरकारको भनाइ छ। सरकारले चैतसम्म लक्षित वर्ग सबैलाई खोप लगाउने भन्दै आए पनि अभियान रोकिँदा योजना नै प्रभावित हुने विज्ञ बताउँछन्। नेपालले हालसम्म 3,92,000 भन्दा बढी खोप प्राप्त गरेको छ भने 2,37,40,000 भन्दा बढी खपत भइरहेको छ। अहिले 1,54,00,000 भन्दा बढी खोप भण्डारणमा छ। ओमिक्रोन भेरिएन्ट फैलिएका भारतका प्रमुख सहरबाट विभिन्न नाका हुँदै नेपाल फर्कने क्रम जारी छ। पश्चिम नेपालको प्रमुख नेपालगञ्ज नाकामा भने कोरोना विरुद्धको खोप अभियान नै स्थगित गरिएको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलिरहेकै बेला खोप अभियान बन्द हुँदा जोखिम बढेको छ। भारतबाट फर्किएका 318 जनालाई भेरोसेल र कोभिसिल्ड खोप लगाएपछि नेपालगञ्ज नाकामा अहिले खोप लगाउने काम बन्द छ। कार्तिकको पहिलो सातादेखि नै नाकामा खोप लगाउन बन्द गरिएको हो। यो नाका हुँदै दैनिक 10,000 मानिसको आउजाउ हुन्छ। नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएका बेला खोप लगाउन बन्द गरिँदा संक्रमणको जोखिम बढ्ने चिन्ता आम नागरिकको छ। तर स्वास्थ्य कार्यालयले भने त्यसलाई अस्वीकार गरेको छ। नाकामा लगाउने प्लान छैन। तर अहिले हामीले अहिले कुन चाहिँ समूह खोपबाट छुटेको छ खोजेर खोप भन्ने जुन अभियान छ त्यो हामीले त्यो व्यवस्था मिलाउँछौँ। बाँकेमा खोप लगाउनु पर्ने उमेर समूहका 4,06,165 जना छन्। तीमध्ये 68% पहिलो डोज लगाएका छन्। सीमामा खोप नलगाउँदा पनि पालिका स्तरमा भने अभियान जारी छ। तर खोप नलगाई नाका हुँदै पहाडी र हिमाली जिल्लामा जाने पनि धेरै छन्। यस्तो अवस्थामा संक्रमण नफैलिएला भन्न सकिन्न। बोर्डरमा भन्दा पालिका लेभलमा लगाएको खोपको दोस्रो मात्रा लगाउन प्रभावकारी हुनाले अहिले चाहिँ हामीले पालिका लेभलमा खोप सेवा उपलब्ध भएको छ। खोपको उपलब्धता भएका क्षेत्रमा भारतबाट फर्केकाले संक्रमण विरुद्धको खोप लगाउन सक्ने भए पनि खोप उपलब्ध नभएका क्षेत्रमा पुग्नेहरूबाट संक्रमण फैलिन सक्छ। यो अवस्थामा नाकामै परीक्षण सहित सहज खोपको व्यवस्था गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कोभिड-19 विरुद्धको खोपमा तीव्रता दिन नसक्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। जनशक्तिको कमीको कारणले पनि हुन सक्छ। सम्बन्धित निकायको पनि ध्यान जान नसकेको कि जस्तो लाग्छ। सम्बन्धित निकायले चासो दिएको छैन। कर्मचारीहरूको चाहिँ मिलेमतो केही हो कि मेडिसिनले जे कुरा प्रमाणित गरेको छ त्यो कुरालाई हामीले तपाईँको सचेततापूर्वक युज गर्नुपर्छ। खोप सुविधाहरू उपलब्ध गराउनु पर्यो। बालबालिकाहरूलाई संरक्षण गर्नको लागि उमेरको आधारमा खोप परिचालन गरेर लगाउनु पर्छ। उचित व्यवस्थापन नभएको कारणले चाहिँ ढिला सिस्ता भइराखेको चाहिँ मलाई लाग्छ। बुझेको भए त लाउँथ्यो नि खोजी होइन, नबुझेरै होला जस्तो लाग्छ। नलागेको भन्ने कुरालाई चाहिँ खोजी गरेर उहाँहरूले सम्झाइ बुझाइ लाउनतिर लाग्नुपर्छ। यो सरकारको लापरवाही हो कि समयमा खोप नदिनु, जनताप्रतिको जिम्मेवारी नबुझ्नु मात्रै हो। सरकारले चाहिँ यति यो कुरामा ध्यान दिन नसकेको जस्तो मलाई लाग्छ। जनताहरूले त्यति चेतनामूलक सन्देश नपुर्याएर थाहा नपाएको कारण मान्छेप्रति चाहिँ अब कोभिडको खोप लगाउनु पर्छ भन्ने चाहिँ कम चेतना भएको हुनाले खोप प्रति विश्वास नहुनु पनि होला। अझै कतिजना त डराउँछन् बा मरिन्छ कि बा भनेर। कोरोना संक्रमण कम हुँदै जाँदाखेरि खोपमा खासै चाहिँ त्यस्तो खोप लगाउनै पर्छ भन्ने धारणा नराखेका हुनाले सरकार बदल्ने प्रवृत्तिको कारणले खोपले निरन्तरता पाएको छैन। आफ्नो पार्टी र पार्टीको कार्यकर्तामाथि नध्यान दिए हामी जनतामाथि ध्यान दिए मात्र यो निर्वाह हुन सक्छ। अर्थ र विकास। विकास निर्माणमा सरकारले बजेट खर्च गर्न नसके पनि मुलुकको ढुकुटीमा भने जम्मा 8 अर्ब रुपैयाँ मात्रै छ। सरकारले चालुतर्फ मात्रै खर्च बढाएकाले ढुकुटीमा कम रकम देखिएको हो। अर्थ मन्त्रालयका अनुसार पुस 9 गतेसम्ममा सरकारले 4 खर्ब 24 अर्ब आम्दानी गरेकोमा 4 खर्ब 16 अर्ब खर्च गरिसकेको छ। तर विकासका लागि यो समयमा गरिएको खर्च भने जम्मा 33 अर्ब 13 करोड हो। 3 खर्ब 40 अर्ब रकम सरकारले चालु खर्चमा सकेको छ। विकास निर्माणका काम अघि बढाउन नसकेपछि विदेशी ऋण र सहायता पनि अपेक्षित रूपमा आउन सकेको छैन। अब हामीले ढुकुटीको हिसाब गर्दाखेरि चाहिँ टोटल रिसिप्ट र त्यसमा भएको खर्चलाई चाहिँ अब गरेर हेर्ने हो। पछिल्लो मङ्सिर पुस 9 गतिको डाटा हेर्दाखेरि चाहिँ हामीसँग करिब 8 अर्ब 36 करोड चाहिँ सरप्लस छ रिजर्भ, करिब 4 खरब 24 अर्ब टोटल रिसिप्ट हो हाम्रो आयो भनौँ न, र करिब 4 खरब 15-16 अर्ब चाहिँ खर्च त्यो छ। अब यो चाहिँ हाम्रो चाहिँ डेली चाहिँ ट्रेजरी पोजिसन तलमाथि फरक परिरहन्छ। रिसिप्ट पनि बढ्दै जान्छ, खर्चको मात्रा पनि बढ्दै जाने हिसाबले यसो तलमाथि भइरहेको अवस्था हो। सरकारले यो वर्ष वैदेशिक अनुदान 59 अर्ब 92 करोड प्राप्त गर्ने लक्ष्य राखेको छ। तर अहिलेसम्ममा सरकारको ढुकुटीबाट खर्चेर विदेशी निकायसँग माग गरिने रकम अर्थात् शोध भर्नाबाट 2 अर्ब 92 करोड खर्च भएको छ। यस्तै नगद अनुदानबाट 1 अर्ब 18 करोड प्राप्त भएको छ भने सोझै भुक्तानी अर्थात् निकायकै खाताबाट 33 करोड खर्च भएको छ। वैदेशिक अनुदानबाट कुल 59 अर्ब 92 करोड प्राप्त गर्ने लक्ष्य राखेकोमा 4 अर्ब 43 करोड अर्थात् 7% मात्रै प्राप्त भएको छ। त्यसैगरी 2 खर्ब 83 अर्ब वैदेशिक ऋण लिने लक्ष्य राखेकोमा विकास निर्माणका काम अघि बढ्न नसकेकाले यो पनि अहिलेसम्म 16 अर्ब 61 करोड मात्रै प्राप्त भएको छ। त्यस्तै सरकारले आन्तरिक ऋण 2 खर्ब 39 अर्ब उठाउने लक्ष्य राखेको छ। तर विकास निर्माणका काम अघि बढाउन चुकेकाले यो पनि 6 अर्ब भन्दा बढी उठाउने हिम्मत सरकारले गर्न सकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, देशभर मलको हाहाकार हुँदा पनि रासायनिक मल ल्याउने सरकारी प्रयास किन सार्थक हुन नसकेको होला? ए. निर्णय क्षमताको कमी, बी. कूटनीतिक पहल नै पुगेन, र सी. अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर। जनमतको अन्तिम नतिजा यस्तो छ, ए. निर्णय क्षमताको कमीमा 58%, बी. कूटनीतिक पहल नै पुगेनमा 36% र सी. अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेरमा 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। वैदेशिक अनुदान र ऋण लिन पनि सरकारलाई किन अप्ठ्यारो परेको होला? ए. खर्च गर्ने ठाउँ नभएर, बी. प्रशासनको कमजोरीले, र सी. दाताले नपत्याएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा जाउलाखेल युथ क्लबले 7 दुबाटो युथ क्लबलाई 2-0 गोलले पराजित गरेको छ। जारी लिगमा जाउलाखेलको यो लगातार दोस्रो जित हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। जाउलाखेलले 50औं मिनेटमा डेडलक तोड्यो। 7 दुबाटोका गोलरक्षक अभिषेक बराल र डिफेन्डरहरू बीच तालमेल नमिल्दाको फाइदा उठाउँदै परिवर्तित खेलाडी विपिन कडेलले ओनगुना जुनियरको क्रसलाई गोलमा परिणत गरे। 70औं मिनेटमा जाउलाखेलले अग्रता दोब्बर बनायो। विदेशी खेलाडी निकोलस फर्नान्डेजले डिबक्स बाहिरबाट गरेको सशक्त प्रहार गोलमा परिणत भएको थियो। जितपछि जाउलाखेल 9औं स्थानमा उक्लिएको छ। जाउलाखेलले 6 खेल खेल्दा 7 अङ्क बनाएको छ। दोस्रो हार बेहोरेको 7 दुबाटोले तेस्रो स्थानमा पुग्ने अवसर गुमायो। 5औं स्थानमा रहेको उसको 8 अङ्क छ। लिगमा 6औं चरणका खेल सकिँदा मछिन्द्र फुटबल क्लब 14 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङदीको 13 अङ्क छ। 12 अङ्क जोडेको सङ्कटा तेस्रो र 10 अङ्क बटुलेको त्रिभुवन आर्मी फुटबल क्लब चौथो स्थानमा छ। च्यासल र फ्रेन्ड्स क्लब रेलिगेसन जोनमा छन्। 7औं चरणका खेल शुक्रबारबाट सुरु हुनेछन्। नेपाली महिला टिमले एबिसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको लिग चरणमा 100% नतिजा निकालेको छ। बङ्गलादेशको मिरपुरमा आज भएको लिगको अन्तिम खेलमा साबिक विजेता नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। उच्च प्रदर्शन गरिरहेको नेपालले पहिलो सेट सहजै 25-8 ले जितेको थियो। दोस्रो सेट 25-14 ले जित्दै किर्गिस्तानमाथि दबाव बनायो। तेस्रो सेट 25-17 ले जितेपछि यसअघि नै फाइनल पुगिसकेको नेपाल अपराजित रह्यो। नेपालले लिग चरणमा श्रीलङ्कामाथि 5 सेटको जित हात पारेको थियो। मालदिभ्स, बङ्गलादेश, उज्बेकिस्तान र किर्गिस्तानलाई भने सोझो सेटमा पराजित गर्यो। नेपालले अब उपाधिका लागि भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। उज्बेकिस्तानले आज भएको खेलमा श्रीलङ्कालाई 5 सेटमा हराएर नेपालसँगको भेट पक्का गरेको हो। साबिक विजेता भारत अफगानिस्तानमाथि 4 विकेटको रोमाञ्चक जित हात पार्दै एसिसी अन्डर-19 एसिया कप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। दुबई स्थित आइसिसी एकाडेमीमा आज टस हारेर ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 4 विकेट गुमाएर 259 रन बनाएको थियो। माथिल्लो क्रमका 3 ब्याट्सम्यान सस्तैमा आउट भएका थिए। सुलिमान अरफजाई 18, मोहम्मद इसाक 19, अल्लाह नूर 26 रन बनाउँदै मैदानबाट बाहिरिए। तर कप्तान सुलिमान साफी र इजाज अहमद जाईले पारी सम्हाले। साफीले 73 र इजाजले अभिजित 83 रन जोडेपछि अफगानिस्तानले प्रतिस्पर्धात्मक योगफल बनाएको थियो। जवाफमा भारतले 10 बल बाँकी हुँदा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। हरनुर सिंहले 65, अङ्गक्रिस रघुवंशीले 35 र राज बाबाले अभिजित 43 रनको योगदान गरे। अर्को खेलमा पाकिस्तानले युएईलाई 21 रनले हरायो। जबसम्म घरेलु प्रतियोगिताको स्तर बढ्दैन तबसम्म राष्ट्रिय टिम पनि बलियो हुँदैन। नेपाली महिला क्रिकेट खेलाडीले मुस्किलले राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर पाउँछन्, तर त्यो पनि त्यति प्रतिस्पर्धात्मक छैन। यो साता धनगढीमा सम्पन्न प्रधानमन्त्री कप त्यसैको उदाहरण हो। विभागीय टोली एपीएफ र केही प्रदेश टिम बाहेक अन्यको प्रदर्शन फितलो नै रह्यो। योजनाविहीन प्रदेश, शून्य लगानी र म्याच एक्सपोजरको अभावका कारण महिलाको राष्ट्रिय प्रतियोगिता गर्नलाई गरे जस्तो मात्र भइरहेको छ। 2 दशक अघि सन् 2007 मा नेपालले मलेसियामा भएको एसीसी वुमेन्स च्याम्पियनसिपमा सहभागिता जनाउँदै अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेको थियो। पहिलो प्रतियोगितामै फाइनलसम्म पुगेपछि महिला टोलीले पुरुषभन्दा पहिले नै विश्वकप खेल्छ भन्ने अनुमान सुरु भएको थियो। सन् 2008 मा एसीसी युथ 19 च्याम्पियनसिपमा मलेसियालाई हराउँदै उपाधि नै जितेपछि महिला क्रिकेटको सम्भावना झन बलियो देखिएको थियो। तर त्यो प्रदर्शनलाई निरन्तरता दिन नेपाल क्रिकेट सङ्घ क्यानले सकेन। नेपालभन्दा कमजोर मानिएको थाइल्यान्डले 2019 मा भएको T20 विश्वकपमा सहभागिता जनायो, तर नेपालले अझै पनि क्षेत्रीय छनौट पार गर्न सकेको छैन। सकेसम्म त अब त्यो इयरली हैन 50 ओभरको गेमहरु बनाउनु पर्यो हैन, अनि एउटा सुटेबल एउटा वेदर एउटा हैन त्यस्तो सिचुएसनमा चाहिँ राम्ररी बनाउनु पर्यो हैन। अब रेनी सिजनमा बनाएर पनि काम छैन नि त। अब क्यानको मात्रै टुर्नामेन्ट पर्खिने हो भने एउटा दुईटा हुन्छ भनेपछि परदेशले पनि गराइदियो भने 3-4 वटा हुन्छ। हामीले चाहिँ जति सक्दो डोमेस्टिक गेमहरु खेल्न पाउँछौं त्यति नै हामीलाई चाहिँ एक्सपिरियन्स हुन्छ अनि कन्फिडेन्स पनि बिल्ड अप हुन्छ हैन। स्कुल लेभलको, डिस्ट्रिक्ट लेभल, प्रदेश लेभल त्यसरी हामीले म्याचहरु राखिराख्यो भने चाहिँ जुनियर प्लेयरहरुको पनि ग्रोथ हुन्छ र नेपाल टिममा पनि हामीले नयाँ नयाँ फेस देख्न पाउँछ। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता मेयर कप राष्ट्रिय खेलकुद परिषदबाट आयोजना हुन्छ। निजी कम्पनीले T20 फर्मेटको वुमेन्स च्याम्पियनसिप फ्रेन्चाइज गरेको हुन्छ।
तर क्यान आफैले भने पछिल्लो समयमा उमेर समूह त के सिनियर महिला क्रिकेट प्रतियोगिता समेत गर्न सकेको छैन। 50 ओभरको गेम एउटा सुटेबल एउटा वेदरको बेलामा चाहिँ गराएर हैन, किनभने धेरैभन्दा धेरै जुनियर्सहरू आइराख्नु भएको छ नि त, सो उहाँहरूलाई चाहिँ खेल्ने अपर्च्युनिटीहरू चाहिँ आउँछ जस्तो लाग्छ मलाई। नेपालले गत मङ्सिरमा टी20 विश्वकप 2023 को एसियाली छनौट चरण पार गर्न सकेन। योजना बनाउने तर कार्यान्वयन नगर्ने हो भने क्रिकेटको अवस्था अझै यस्तै रहन सक्छ। पुरुष र सुविधा पाउनेदेखि लिएर यो चाहिँ वनडे म्याचहरू पनि महिलाको गर्नुपर्छ भनेर क्यानले एउटा शेड्युल तयार गरेको छ। आशा गरौँ चाँडो हुन्छ। नेपाली महिला क्रिकेटको स्तर वृद्धिमा सम्बन्धित निकायले सन्तोषजनक काम गर्न सकेको छैन। प्रशस्तै सम्भावना बोकेको महिला क्रिकेट र खेलाडीका बारेमा सोच्न अब पनि ढिला भएन र? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।